पैसा कति पठाउनुहुन्छ दिउँसो भरमा? अनि 20 रुपैयाँ 30 रुपैयाँ दिन्छु क्या ए धेरै थोरै दिनुहुन्छ नि आउँदै जाँदै गएर बहिनी माया नामा लुके I'm from Italy but I live in Boda and I come always say to ever blessed. वहाँ एक्लै हुनुहुन्छ बिचरा कसरी बस्नुहुन्छ उहाँले वहाँ कोठा लिएर बस्नु भएको छ यहाँ फुलबारीमा उहाँको छोरा नाता नातिनीहरू सबै हुनुहुन्छ तर उहाँसँगै बस्नुहुन्न किन यो किन बस्नुहुन्न भनेर चाहिँ तपाईँलाई भन्नु श्रीमान त 45 सालमा खोस्यो म चाहिँ 50 सालमा आएको छोरा बुहारी कराउँछ कि छोरी मेरो पालि हिँडे छोरी हिँडे छोरा कतिजना छोरा कतिजना छोरी कतिजना छोरा कतिजना छोरी छोरा छोरा दुईवटा छोरी दुईवटा छ ए अनि तपाईँलाई यहाँ कहिले भेट्न आउनुहुन्न है आउनु अस्ति आएछ नाति पढाउने बिहामा आएछु कान्छा छोरा बुढो बुढो भएको थियो छोरी पनि 70 वर्ष आएछ एउटा चाहिँ चाहिँ अनि 90 सालमा जन्मिया छोरी चाहिँ मोर अस्ति मङ्सिरमा 11 छोरी जन्माए कि अन्त 11 छोरी त्यहाँदेखि 3 माइ छोरी यसो खुम्रे बुढी भएर मोर म चाहिँ थोरै जन्मै बाँचिरहेको छु अझैसम्म बाँचिरहनु भएको छ होइन अझैसम्म बाँचिरहनु भएको छ है म चाहिँ बाँचेको छु नि अनि कडा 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 छु कडा बुढी छु यसरी बस्नु भएको कति वर्ष भयो यहाँनिर यहाँ 3 वर्ष भयो नि 3 वर्ष भइसक्यो अनि पानी पर्दा कहाँ बस्नुहुन्छ होइन मी बस्नु यो छाता ल्याएको छ नि यहीँ बस्नुहुन्छ होइन कोठा छ नि 4000 कहाँ राति कसै पर्यो यहाँ खाना पऱ्यो अनि कान्छ पहिला पासमा पऱ्यो जागिरी पहिलापट्टि आधापट्टि धनी भएर भन्नु ल भोकन त गरिपर्नु है नभए त पलासी बेला खानुपर्छ नभए 13 लाख बाबाले पढाएको होसको दबाई गरेँ देशैबाट देशी आयो दुधमाथि म त जन्मपछि मर मर्नुपर्छ अझ पनि कसै नमर्छ खानु पऱ्यो मरेपछि के खान्छ त्यसरी के हुन्छ भने अनि कोठा चाहिँ कहाँ छ आमा कोठा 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 भने पुलिसै पुर्याउँछ पुलिसले टाढो छ कोठा कि पुर्याइदियो भने चाहिँ यहाँ त्यहाँ राखेर पाँचजना पुग्छ अनि पुर्याइदिए काले भने पुर्याइदिन्छ होइन बिहान त आफै आउँछ बिचरा कति बजी आउनुहुन्छ बिहान बिहान त 12 बजी आउँछु नि सुतिरहन्छु न मलाई छोरा भन्नु न छोरी भन्नु हो कि अनि सुतिरहन्छु अनि हाम्रो अब के भन्छ नि हाम्रो जो ए नानी तिमी त पहेँली पातली दन्तैमा राम्रो बिरी जोबानाको सम्भारा गरेर आउँदै जो भने अब म बुढी भएँ अब फर्केर म तौरुनी हुन्छु त अनि जो अनि म त सुतिरहन्छु छोरा बुहारी एक्लै छ सबै विदेश कहाँ कहाँ जागिरी नाच नाच भइसकेको घर अनि कान्छा छोराको पनि दुई भाइ छोरा दुईवटा छोरी छोरी बिहा गरिएर छोराहरू खालि बाहिर देख्छ अनि दुईवटा बुहारी बुहारी र छोरा भने ठुलो छोरा पनि त्यही बाहिर देख्छ
अनि बुहारी र छोरा बसे अनि के हेर अनि छोराको कति माया लाग्छ आमालाई ह छोराको चाहिँ कति माया लाग्छ आमालाई छोराको हजुर धेरै धेरै माया लाग्छ आफ्नो छोरीको धेरै माया लाग्छ धेरै माया लाग्छ अनि आमा खाना चाहिँ कहाँ खानुहुन्छ तपाईँ होइन कोठामा पकाएर खानु ग्यास छ ग्यास अँ दुईवटा ग्यास छ एउटा ग्यास सक्नु अनि अर्को ग्यास ल्याउँछु अनि बसाउँछु पाकिहाल्छ कसले पकाइदिनुहुन्छ आफै पाउँछु अँ अनि अनि ग्यासमा अनि पहिला बिहान चाहिँ रक्स चढाउँछु कि चिया पाउँछु रक्सी चढाउँछु अनि त्यहाँबाट चियालाई छोपिराख्छु त्यहाँदेखि रक्सी मन्दा रक्सी पनि खानुहुन्छ आमाले अँ तमास बिहान मेरो खाने अनि त्यहाँबाट तमास ल्याए नि रक्सी र अचार खान्छु अचार खाइ त्यहाँदेखि खाइ चिया खान्छु अनि चिया खाएपछि अनि अनि त्यहीँ पूजा गर्छु बत्ती बाल्छु त्यहाँबाट सुत्छु अनि यहाँ चाहिँ कतिखेर आउनुहुन्छ यहाँ बस्नु बिहानै कि बिहान रिमरिममा खान्छु अनि सुत्छु रसाई त म निधा सुत्छु ज्याम्मा निधा म न छोरा भन्नु न छोरी भन्नु हो कि अनि 10 बजी उठ्छु फेरि वाइवाई भए पनि खोलेर पाउँछु खाएर अनि 12 बजी आउँछु बाह्र 1 बजी हिजो त 1 बजी भए आज चाहिँ 12 बजी आएँ आज चाहिँ वाइवाई खाएको वाइवाई छिरे पाएको नि त फोले फुले छिरे पाएको नि त अनि वाइवाई खाएर आएँ म त भरे 9 बजी जान्छु गीत गाउँदै बस्छु नि कमल गीत अनि त कहाँ थियो गीत गाउँ अनि क्या नि ऊ क्या थियो गीत गाइन्छ र ऊ राजाको रोपाइँ है हामी अघि रोपाइ खेत रोपाइँ खेत मान्छ अनि ए नानी तपाईँ राजाको रोपाइँ राउने हली हो राजाको रोपाइँ राउने हली बाघैको गोरु सापैको जोतारी यो मध्ये दिनमा रसिया गाई कोही छ उतारी अरे क्या त्यसै गीत गाउनु अनि नि लुका अनि के नि अनि फुलफुलो टोटाला फुलफुलो टोटाला सीतालाई हरिराउनेले लाँदा कोठो गोठालाई भन्दा रसिया गाउँथ्यो अनि नि फुलफुलो टोटाला सीतालाई हरिराउनेले लाँदा लक्ष्मण गोठाला अरे अनि सिरीमा सिरी ज्ञान हावा आयो आयो सिरीमा सिरी ज्ञान हावा आयो पङ्खैमा सीतालाई हरिराउनेले ल पुरा लङ्गा मारे अँ हो नि अनि नि फेरि नि सिरी न सिरी ज्ञान हावा आयो सिरी से सोधीमा सीतालाई हरिराउनेले ल हनुमान जाने पऱ्यो खोजी मारे हनुमान चाहिँ खोजीमा जानै पऱ्यो अरे तपाईँ बिरामी हुँदा चाहिँ तपाईँलाई कसले हेर्छ तपाईँ बिरामी हुँदा कसले हेर्छ भगवान्ले हेर्छ नि यो त पुलिसले चाहिँ हेरिहाल्छ अँ मेरो पहिले यो पुरुष यहाँ 6 जना 7 जना बस्छ 5 यिनीहरूले हेर्छ अस्ति बिमारी भयो कि अनि यिनीहरूले पुर्याए कोठामा त्यहाँदेखि फेरि अनि फेरि बेलुका हेर्न आयो बिहान हेर्न आयो हेर्छ आउँछ भयो सबै दाइने मुख भयो मुलुक आँखा भयो टुलुक अब म पैसा चिया खानिदिन्छु कहिले काहीँ अनि पैसा कति बटुल्नुहुन्छ दिउँसोभरमा अनि 20 रुपियाँ 30 रुपियाँ दिन्छु क्या धेरै अनि अलिअलि कहिले काहीँ दिन्छु कहिले काहीँ नभए दिन्न पनि औँसी पूर्णिमा दिन्छु 20 अनि मलाई चाहिँ न अनि त्यसरी अनि माली गाईको माले बाछ मावैसँग चर्छ फर्की फर्की नहेर दाजु मेरो आँसु झर्छ कोदो छरि मकै छरि धान छरेको छैन फर्की फर्की नहेर दाजु मन परेको छैन अरे अनि अनि म पितलाई काटी म चङ्गो मेरो बाटैमा बजाउने कहिले र माया सरसरी आउँछ कहिले र लजाउने अरे क्या पहिला आउँदै त के गर्नु हो फुल जानु भने अनि अनि त्यहाँबाट नि भिरमा फुलौलाली गुराँस अनि त्यहाँदेखि मालिङ्गो ज्यान त छर्लङ्गै काटी बनायो खिपेर केटाले केटाले गीत गायो मालिङ्गो ज्यान त नि छर्लङ्गै काटी बनायो बनायो खिपेर अरे बनायो खिपेर बोलुँ हाँसौँ ए दिदी बहिनी लानु न टिपेर अरे क्या काली आमा बुवा चाहिँ कहाँ हुनुहुन्छ नि अनि नि हजुर
केटीले भने भाइ मालिङ्गो ज्यान त छर्लङ्गै काटी बनायो बिनायो यो दाजुभाइ त हामीलाई देख्दा के साह्रो घिनायो अरे भयो आमा गर्नुभयो कति कति केजी गर्नु हजुर भो पैसा पैसा भन्नु पर्यो म दिन्छु नि त आमालाई पैसा अनि दिन्छु नि आमालाई रक्सी खाने खानु नि होइन त हिमालय चुलीको पल्लोपट्टि घान काटी पराला सुदिनले हो कि कुदिनले हो कि पापी मन पराला अरे क्या अनि नि हिमाल चुली पल्लोपट्टि हिमाल चुली पल्लोपट्टि चिबेले कपल कोरो फट्याङ्ग्राले हलो जस्तो झिङ्गाले जङ्गल फोरो अनि हिउकालीको चिसो पानी छेक्छ काली बनले लहनामा छ कि छैन देख्छ पापी मनले हुकालीको चिसो पानी गोगुन पाता पिउला यति राम्रो लाले जब तै मलाई दिउँ भने के अनि त्यहाँ पनि हुकालीको चप्लेटी ढुङ्गा खेतालो बिसाउने कोही आँखा तर्छ कोही गाली गर्छ कोही चाहिँ रिसाउने अरे 105 years old. Oh my god. She's beautiful. Yes, she's beautiful. What's her name? I don't know. She can't listen. So she didn't tell me. And she just sang. Beautiful, see, yeah? Beautiful, beautiful. Yeah. Do you like her? I like her Where very much. Where you come from? I'm from Italy, but I live in Boda, and I come always say to ever blessing. Okay, nice to meet you. Thank you so much. Thank you. Thank you. ओके म चाहिँ अब चाहिँ आमाको बारेमा आमाले अलिक धेरै मजाले भन्न नसक्नु भएको कारणले यहीँ बस्नुहुने सधैँ यहीँ देखिरहनुहुने यहीँका बासिन्दालाई यहीँ बस्नुहुनेलाई सोध्नेछु यहाँ उहाँको बारेमा चाहिँ उहाँ कहिलेदेखि बस्नुभएको र कसरी बस्नुहुन्छ उहाँको घर कहाँ हो र उहाँको आफन्त हुनुहुन्छ कि हुनुहुन्न भन्ने जानकारी चाहिँ म उहाँबाट लिनेछु भन्नुहोस् के छ तपाईँको सन्चै हुनुहुन्छ पहिले त सन्चै छु भन्नु पर्ला यहाँ चाहिँ तपाईँ कहिलेदेखि बस्नुभएको म यहाँ बसेको म यहीँको बासिन्दा हो होइन म चाहिँ यो घ्याङगुठी अफिसको हो अनि म चाहिँ यहाँ अहिले त्यो बहिनीको लागि डोनेसन अलिअलि डोनेसन उठाएर बसिराखेको हो त्यही भएर यहाँनिर तपाईँ चाहिँ सोसियल वर्क गर्दै हुनुहुन्छ कसैलाई सहयोग गर्नको लागि बस्नुभएको छ मैले चाहिँ तपाईँलाई अर्को एउटा प्रसङ्ग पनि जोड्न चाहेँ सायद तपाईँलाई थाहा छ होला यहाँ चाहिँ एकदमै बुढी आमा बस्नुहुन्छ हजुरआमा हजुरआमा उहाँ चाहिँ 105 वर्षको भन्ने सुनिएको छ हो कि हजुर हो यहाँ चाहिँ उहाँ चाहिँ कहिलेदेखि बस्दै हुनुभएछ होला उहाँ त धेरै वर्ष भयो दस वर्ष जति भयो अनि यहाँ चाहिँ उहाँ चाहिँ एकदमै अब सानो ठाउँमा पनि बस्नुभएको छ अनि एक्लै पनि देखिन्छ होइन आजीमा खाना अगाडि बस्नुहुन्छ अस्ति पनि एकजना इन्टरभ्यू लिनु आउनुभएको थियो अनि उहाँले चाहिँ मलाई काली भनेर बोलाउनुहुन्छ अनि उहाँको एउटा त्यो झोला चाहिँ बाँधिदिनुलाई मलाई काली यो बाँधिदेऊ न भन्नुहुन्छ होइन अनि कहिलेकाहीँ उहाँलाई भोक लाग्दो रहेछ अनि खानेकुराहरू ल्याइदिनु न भन्नुहुन्छ त्यही भएर मैले सहयोग गर्छु अनि तपाईँ चाहिँ उहाँसँग चाहिँ अलिक नजिक हुनुहुन्छ हजुर म यहीँ बस्छु होइन ऊ यहीँ घ्याङगुठी अफिसमा बस्छु उहाँले चाहिँ कहिलेकाहीँ मलाई काली भनेर बोलाउनुहुन्छ पानी ल्याइदिनु भन्नुहुन्छ तरकारीहरू ल्याइदिनु भन्नुहुन्छ होइन पैसा दिनुहुन्छ पर्दैन भने पनि किन नलिएको माथिको हो भनेर गाली गर्नुहुन्छ त्यही हो उहाँ चाहिँ 105 वर्षको हुनुहुन्छ अनि यति अब उहाँ चाहिँ अब हेर्दाखेरि एकदमै अब फिजिकल्ली चाहिँ एकदमै कमजोर देखिनुहुन्छ नि त होइन उहाँ एक्लै बस्नुहुन्छ कि कोसँग बस्नुहुन्छ उहाँ एक्लै हुनुहुन्छ बिचरा कसरी बस्नुहुन्छ उहाँले कोठा लिएर बस्नु भएको छ यहाँ फुलबारीमा उहाँको छोरा नाता नातिनीहरू सबै हुनुहुन्छ तर उहाँसँगै बस्नुहुन्न किन यो किन बस्नुहुन्न भनेर चाहिँ तपाईँलाई भन्नुभयो कि भएन ए त्यो चाहिँ थाहा छैन उहाँ एक्लै बस्नुहुन्छ बेलुका 8 बजीसम्म 8-9 बजीसम्म बस्नुहुन्छ हाम्रो उहाँ सेक्रेटरी दाई हुनुहुन्छ सेक्रेटरी दाईले घरमा पुऱ्याइदिनुहुन्छ बेलुका होइन अस्ति पनि बिरामी भएको थियो अनि मैले घरमा पुऱ्याइदिएँ बिचरा थारेर कामिरहेको थियो घर पुऱ्याइदिएँ उहाँले के भन्नुभयो काली म मर्छ कि बाँच्छु मलाई थाहा भएन मलाई घर पुऱ्याइदिनु बेला बेला यसरी हेरिदिनु आइदिनु ल भनेर भन्नुहुन्छ म गइदिइरहन्छु घरमा उहाँले अलिक कान चाहिँ अलिक मजाले सुन्नुहुन्न हो कान त्यति राम्रो सुन्नुहुन्न तपाईँहरूलाई चाहिँ अनि उहाँ चाहिँ त्यति अरूसँग नजिक भएको देख्नुहुन्न तर तपाईँहरूसँग चाहिँ तपाईँसँग चाहिँ कसरी नजिक हुन पुग्नु भयो किनभने म यहीँ बसिरहन्छु नि त म घ्याङगुठीमा बस्छु अनि उहाँले चाहिँ मलाई काली भनेर बोलाउनुहुन्छ होइन अनि कहिलेकाहीँ पानी माग्नुहुन्छ उहाँ आफै टोइलेट जानुहुन्छ अनि यसो खानेकुराहरू ल्याइदिनु भन्नुहुन्छ त्यही भएर
तपाईँसँग चाहिँ अब यति धेरै नजिक भएपछि चाहिँ तपाईँलाई चाहिँ कहिले आफ्नो फ्यामिलीको बारेमा आफ्नो छोराछोरीहरूको बारेमा कुरा गर्नुहुन्छ कि हुन्न मेरो छोराहरू यस्तोहरू भन्नु छ विचार भन्नुहुन्छ छोरालाई राम्रोसँग खुवाऊ राम्रोसँग उ गर है नानी अरूको भर पर्नु हुँदैन भनेर भन्नु सम्झाउनुहुन्छ आमाले आशीर्वाद दिनुहुन्छ किन छोराहरूबाट चाहिँ छोराछोरीबाट चाहिँ टाढा भएर यहाँ आइपुग्नु भयो भन्ने तपाईँलाई थाहा छ उहाँ चाहिँ त्यो चाहिँ थाहा भएन उहाँ एक्लै बस्नुहुन्छ घरमा होइन दिनभरि माग्नुहुन्छ बेलुका टाइममा घरमा जानुहुन्छ बिरामी भयो भने आफै खोले बनाउनुहुन्छ खानुहुन्छ लुगा पनि आफै धुनुहुन्छ उहाँले तपाईँहरूले 10 वर्षदेखि देखिरहनु भएको छ नि हजुर यहाँनिर चाहिँ उहाँलाई चाहिँ उहाँलाई आफन्तहरू भेट्नु आउँछ भन्ने पनि सुन्यो आउँछ कि आउँदैन होला उहाँलाई अहिलेसम्म देखेको छैन उहाँको एउटा छोरी छ आनी लामा हुनुहुन्छ होइन बिचरा यहीँ बसेर माग्नुहुन्छ अरूहरूको मुखबाट चाहिँ सुनेको कि उहाँ बसेको उहाँलाई 3,000 लिन्छ भन्छ तर होइन उहाँ यतिकै बस्नुभएको फ्रीमै बस्नुभएको हजुर भनेपछि घरधनीले चाहिँ उहाँको दुःख बुझेर चाहिँ उहाँलाई फ्रीमै बसाउनु भएको घरमा चाहिँ कोठा बालमा चाहिँ बसेको हो उहाँ होइन 4,000 लिन्छ अरे दिनभरि बस्नुहुन्छ अब कोठा भाडा तिर्नुपर्छ नानी खानु पर्यो यताउता गर्नु पर्यो भनेर भन्नुहुन्छ उहाँले चाहिँ यो कोठा भाडा तिर्ने अनि यो खाने आफ्नो दैनिकी अब खानेकुराहरू चाहिँ कसरी यही पैसा उठेकोले म्यानेज गर्नुहुन्छ कि अरू बिचरा आफै खोले सोले खानुहुन्छ अनि खानाहरू खानुहुन्छ कहिले काहीँ मैले ल्याएर दिन्छु उहाँलाई सानो यत्रो कचौरोमा भए पुगिहाल्छ धेरै खानुहुन्न अनि त्यतिको दिनभरि बस्छ बिरामी हुँदाखेरि धेरै आउनुहुन्न बिरामी हुँदा चाहिँ घरमै बस्नुहुन्छ अनि छिमेकीलाई यसरी चिया तताएर होइन अनि मलाई यसरी खानेकुरा देऊ न भनेर उहाँले गर्नुहुन्छ जस्तै म त्यहाँ बसिरहँदाखेरि काली मलाई पानी ल्याइदिनु न भन्नुहुन्छ होइन कहिलेकाहीँ उहाँले अब मलाई खानेकुराहरू ल्याइदिउँ न भन्नुहुन्छ कहिले हाम्रो यो सेक्रेटरी भाइहरूले बोलाउँछ कहिले मलाई बोलाउँछ कहिले यहाँको एउटा जडीबुटी भाइ छ उहाँले बोलाउँछ उहाँसँग चाहिँ एकदमै घरो कुरा गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ उहाँ चाहिँ आफ्नो धुनमा बोलिरहनुहुन्छ तपाईँहरूले चाहिँ कसरी कुरा गर्नुहुन्छ नि उहाँसँग चाहिँ उहाँले त चिनिरहनु भएको छ नि उहाँले राम्रो गरेको नगरेको त चिन्नुहुन्छ नै बोलाउनुहुन्छ अनि बिचरा यसो औँसीमा बनाउन औँसी पूर्णिमा मैले केही दिनु पाएन औँसी पूर्णिमाको भागै भनेर अलिअलि खर्च दिनुहुन्छ तपाईँहरूलाई पनि खर्च दिनुहुन्छ त्यो चाहिँ उहाँले उहाँको नाम चाहिँ के होला तपाईँलाई थाहा छ उहाँको खै के चन्द्रमाया के लामा भन्नुभएको थियो अनि भन्नुभएको थियो लामा हो उहाँ चाहिँ तामाङ ए तामाङ हो उहाँले चाहिँ पोखरा काका बसेको भन्नुभयो उहाँ एक्ज्याक्टली कहाँबाट आएको भने चाहिँ तपाईँहरूलाई पनि थाहा छैन भने चाहिँ त्यो चाहिँ थाहा छैन उहाँ चाहिँ धेरै बस्नुभएको होइन उहाँ चाहिँ तीर्थयात्राहरूतिर जानुहुन्छ अरे कता कता जानुभयो भन्नुभएको थियो अरू चाहिँ थाहा भयो उहाँ चाहिँ त्यतिकै बस्नुहुन्छ देख्दाखेरि चाहिँ उहाँ यहीँको यहीँ हजुर यति सानो ठाउँ छ उहाँलाई लड्नुहुन्न कहिले लड्नुहुन्न सानो ठाउँमा मजाले त्यो चकटी बिछ्याएर बस्नु भएको छ ए तपाईँले भन्नुभएको अघि यहाँ बसेको चाहिँ उहाँ फ्रीमा बसेको भन्नु हजुर हजुर त्यस्तो बिचरा उहाँले पनि बजैले यस्तो बिरामी भनौँ न माग्नेहरू हुन्छ नि उहाँहरूलाई पनि खर्च दिइरहनुहुन्छ उहाँले